Welcome to my YouTube channel. आज म तपाईहरुलाई यो 3x3 Rubiks क्यूबमा क्रस प्याटर्न कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। हामीले सबैभन्दा पहिले U गर्ने, F प्राइम गर्ने, B गर्ने, R2 गर्ने, U2 गर्ने, त्यहाँ फेरि R2 गर्ने, त्यहाँ F गर्ने, त्यहाँ B प्राइम गर्ने, त्यहाँ फेरि U2 गर्ने, R2 गर्ने, त्यहाँ फेरि U प्राइम गर्ने। हाम्रो यसमा क्रस प्याटर्न भइसकेको छ। यहाँ पनि क्रस, जहाँसुकै क्रस भइसकेको छ। अब फेरि म 5x5 मा क्रस प्याटर्न कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। तपाईहरुले मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। एकचोटी यो दुईचोटी गर्ने, यो दुईचोटी गर्ने, यो दुईचोटी गर्ने, एकचोटी तल अनि एकचोटी तल अनि यो दुईचोटी घुमाउने, यो दुईचोटी गर्ने, यो एकचोटी गर्ने। हाम्रो पहिलो क्रस भइसकेको छ। फेरि एकचोटी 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 दुईचोटी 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 एकचोटी एकचोटी अनि फेरि दुईचोटी दुईचोटी एकचोटी। हाम्रो यसमा पनि क्रस प्याटर्न भइसकेको छ। 5x5 पनि तपाईहरुलाई कस्तो लाग्छ लाइक, कमेन्ट, शेयर गरिदिनु होला। अनि म फेरि यो 5x5 मा प्याटर्न कसरी बनाउने भनेर बनाउन गइरहेको छु। पहिला एकचोटी घुमाउने, एकचोटी माथि घुमाउने, एकचोटी माथि घुमाउने, दुईचोटी घुमाउने, त यो पनि दुईचोटी घुमाउने, फेरि दुईचोटी घुमाउने, एकचोटी तल गर्ने, अर्कोचोटि पनि तल गर्ने, यता पछाडि पुग्ने, फेरि यो दुईचोटी अगाडि बढाउने, दुईचोटी अगाडि बढाउने अनि एकचोटी यसो गर्ने, त्यहाँ फेरि एकचोटी यता गर्ने। मेरो यो पहिलो क्रस भइसकेको छ। अब फेरि एकचोटी अगाडि गर्ने, अर्कोचोटि माथि गर्ने, यो दुईचोटी घुमाउने अनि यो पनि दुईचोटी घुमाउने, यो तल झार्ने अनि तल झार्ने, यो पनि तल झार्ने, त्यहाँ यो दुईचोटी घुमाउने अनि यो एकचोटी मात्रै घुमाउने पनि भयो। लास्ट बाँकी छ एकचोटी अगाडि, एकचोटी माथि, एकचोटी माथि, यो दुईचोटी, यो पनि दुईचोटी, यो एकचोटी, यो एकचोटी, यो पनि एकचोटी, यो दुईचोटी, यो दुईचोटी अनि यो तल अनि यो एकचोटी। हाम्रो यो 7x7 मा पनि क्रस प्याटर्न भइसकेको छ। तपाईहरुले मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। तपाईहरुले मेरो भिडियो हेरेकोमा धन्यवाद।